नेपालवाणी FM 94.9 मेगाहर्ज मेरो मनको रेडियो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू एवं सम्बद्ध सम्पूर्ण महानुभावहरू, नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इनपाइरामको आयोजनामा विगत जेठ 25 गतेदेखि रेडियो शिक्षा शिक्षण मार्फत कक्षा 10 का विषयहरू अध्यापन भइरहेको यस सन्दर्भमा हामी यहाँहरूलाई रेडियो शिक्षा शिक्षण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। विश्व स्वास्थ्य सङ्कटको अवस्थामा गुज्रिरहेको यस परिवेशमा हामी शिक्षक विद्यार्थीहरू फेस टु फेस अवस्थामा अन्तर्संवाद गर्न, शिक्षा शिक्षण गर्न असम्भव भइरहेको यस परिस्थितिमा दूर शिक्षाको माध्यमबाट भए पनि यहाँहरू सामु शिक्षक र विद्यार्थीका अन्तर्क्रियाहरू, शिक्षा शिक्षणका प्रक्रियाहरू प्रसारण गरिरहेका छौँ। सहभागी भई भरपुर फाइदा लिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आज यस कार्यक्रमको 9औं दिन हामी कक्षा 10 को नेपाली विषय शिक्षण गर्न गइरहेका छौँ। यस सन्दर्भमा हामी कहाँ प्रस्तुत हुनुहुन्छ प्रशिक्षकज्यूहरू क्रमशः। हजुर नमस्कार, म कुमार पौडेल। नमस्कार, म तुलाराम पुरी। आज हामी रेडियो शिक्षा शिक्षण कार्यक्रम अन्तर्गत रेडियो नेपालवाणी FM 94.9 मेगाहर्जबाट नेपाली भाषा शिक्षण अन्तर्गत कक्षा 10 को नेपाली भाषा विषयमा छलफल गर्न गइरहेका छौँ र आज हामी यस नेपाली भाषा शिक्षण अन्तर्गत कक्षा 10 को पहिलो पाठ कथा, पौराणिक कथा छ, जन्मभूमि शीर्षकको कथामा हामी छलफल गर्छौँ। यहाँ आजको हामी छलफलमा म कुमार पौडेल, यहाँहरू सम्पूर्ण अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार गर्छु। यसै गरी हाम्रो सहकर्मी शिक्षक हुनुहुन्छ म तुलाराम पुरी। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म पनि नमस्कार गर्दछु। हजुर, वर्तमान कोभिड-19 को प्रभावबाट हामी फेस टु फेस विद्यार्थीहरूसँग बसेर अन्तर्क्रिया शिक्षण सहजीकरण गर्न कठिन परेको परिस्थितिमा आज हामी रेडियो शिक्षाको माध्यमबाट नेपाली भाषा शिक्षणलाई हाम्रा विद्यार्थीहरू सामु, विद्यार्थीहरूले नबुझेका कुराहरूलाई रेडियोको माध्यमबाट केही प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम भाइ बहिनीहरू, म यहाँहरूलाई कक्षा 10 को नेपाली पाठ्यपुस्तक खोलेर आफ्नो अगाडि राख्न अनुरोध गर्दछु र साथै कपी र कलम पनि यहाँहरू साथमा राखिदिनु हुनेछ। र सरसर्ती म आज हाम्रो पहिलो पाठ कथा जन्मभूमि सिकाइ सहजीकरण गर्नुभन्दा अगाडि हाम्रो नेपाली भाषा पाठ्यक्रमले हाम्रो नेपाली कक्षा 10 को नेपाली विषयमा के कस्ता विधा क्षेत्रहरू समावेश गरेको छ त्यसको म अलि छिटो गरेर यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। जम्मा हाम्रो कक्षा 10 को नेपाली भाषा अन्तर्गत जम्मा 16वटा पाठहरू राखिएको छ। यस अन्तर्गत नेपाली विषयभित्र राखिएका यी 16वटा पाठहरू अन्तर्गत विषय क्षेत्रहरू अथवा विधा पनि भनिन्छ हामीलाई, विधा भनेको विषय क्षेत्र हो। यसमा निम्न विधा क्षेत्रहरू रहेका छन्। यी 16वटा पाठहरूमध्ये कथा विधालाई 4वटा पाठ क्रियाकलापमा राखिएको छ। 4वटा पाठहरू छन्। त्यो मध्ये पहिलो पाठ हो जन्मभूमि। यो आज हामी छलफलको विषय छ। यो पौराणिक कथा अन्तर्गत पर्दछ। यसै गरी अर्को प्रत्यागमन कथा छ, यो सामाजिक कथा हो। यसै गरी लक्ष्मी पूजा अर्को कथा छ, यो मनोवैज्ञानिक कथा हो। र अर्को एउटा सामाजिक कथा छ, माउजङ बाबु साहेबको कोट। यसै गरी 3वटा कविताहरू राखिएको छ। हाम्रो नेपाली भाषा पाठ्यक्रमले कक्षा 10 को नेपालीमा 3वटा कविताहरू राखिएको छ। तिनीहरूमा पहिलो कविता छ सन्तुष्टि।
यो नीति प्रधान अथवा संस्कृति प्रधान कविता हो। यसै गरी वर्षा अर्को प्रकृति प्रधान कविता छ भाइ बहिनीहरू। यसै गरी अर्को म सडक बोल्दैछु भनेर सामाजिक कवितालाई राखिएको छ। 3टा क्षेत्रका कविताहरू छन्। यसै गरी हाम्रो 16वटा पाठमध्ये 2वटा जीवनीहरू राखिएको छ। एउटा राष्ट्रिय स्तरको जीवनी सन्दुक रोहितको बारेमा छ भने अर्को अन्तर्राष्ट्रिय अथवा विचारकहरूको जीवनीको बारेमा क्लारा जेटकिन शीर्षकको जीवनी राखिएको छ। यसै गरी भाइ बहिनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ विषय सूचीमा। आफ्नो पुस्तकलाई अगाडि सार्नुहोस् र हेर्दै जानुहोस्। निबन्ध 3वटा छन्। थाङ्का यो प्राविधिक अथवा व्यावसायिक निबन्ध हो। अर्को हाम्रो संस्कृति सांस्कृतिक निबन्ध हो। अर्को जयभुँडी यो सामाजिक निबन्ध अन्तर्गत हाम्रो हास्य व्यङ्ग्य प्रधान निबन्धमा पर्छ यो जयभुँडी। यसै गरी यी 3वटा निबन्ध भयो भने अब रूपक विधा अन्तर्गतका 3वटा उपविधाहरू राखिएका छन्। हामीले जान्नुपर्ने यो सृजनशील विधाहरू हुन् यिनीहरू। यिनीहरूमा मनोवाद म पनि सक्छु भन्ने मनोवाद एउटा छ। यसै गरी वाद विवाद राखिएको छ। स्थानीयकरणभन्दा व्यापारीकरण बेस भनेर एउटा वाद विवाद राखिएको छ, तर्क शक्तिको क्षमता वृद्धि गर्न। यसै गरी एउटा एकाङ्की राखिएको छ, टीका एकाङ्की। यो रूपक विधा अन्तर्गतका उपविधाहरू भए 3टा, मनोवाद, वाद विवाद र एकाङ्की। यसै गरी चिठीलाई राखिएको छ। चिठीमा व्यापारिक चिठी यो एउटा नमुनाको रूपमा छ। व्यापारिक चिठी अन्तर्गत हामीलाई एसई परीक्षामा पनि एउटा चिठी पत्र तयार गर्न आउँछ। यस अन्तर्गत हामीले निमन्त्रणा पत्र, शुभकामना लेखन आदि कुरा जान्नुपर्छ। यसरी हाम्रा 16वटा पाठहरूलाई यहाँ राखेर हाम्रो नेपाली भाषा पाठ्यक्रमले यसलाई अगाडि बढाएको छ। अब आज हाम्रो विषयवस्तु पहिलो पाठ अघि मैले भनिसकेको छु, कथा छ जन्मभूमि। यो जन्मभूमि कथा हाम्रो ज्यादै लोकप्रिय कृति, बुढापाकादेखि लिएर बाल बालिका सबैको लोकप्रिय नेपालको पुरानो एउटा कृति, भानुभक्तीय रामायण पनि भन्छौँ हामी। रामायणबाट निकालेको जन्मभूमि यो कथा पौराणिक कथा हो। अनि तुलाराम सर यो पौराणिक कथाको बारेमा यहाँले केही विषय प्रवेश गराइदिनुहुन्छ। यो कस्तो कथा हो, के हो, हाम्रा विद्यार्थीहरू सुनिराख्नु भएको छ। ल विद्यार्थीहरू ध्यानपूर्वक सुन्नुहोला है। धन्यवाद कुमार सर। जन्मभूमि कथाको विषयवस्तु धार्मिक तथा पौराणिक ग्रन्थ रामायणबाट लिएको हुँदा यसको पृष्ठभूमिको बारेमा विद्यार्थी भाइ बहिनीहरूमा प्रश्न पार्नु भन्दा अगाडि म कुमार सरलाई रामायणका एक श्लोक वाचन गर्नको निमित्त म अनुरोध गर्दछु। धन्यवाद सर। भाइ बहिनीहरू, हुन त हामीले रामायण वाचन गर्ने सिक्ने त होइन, तर अरू फाल्टु समयमा भाइ बहिनीहरूले यो अहिले लकडाउनको समयमा फुर्सदको समयमा रामायण किताब खोजेर रामायणहरूलाई वाचन गर्न सक्छौँ। यो रामायणबाट निकालिएको हुनाले म छोटो गरी यहाँ एउटा रामायणको बालकाण्डबाट एउटा सरले भन्नुभएको छ, भाइ बहिनीहरूले सुन्नुहोला। यो पुरानो भाकामा मैले एउटा प्रस्तुत गर्दैछु, भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला। यो कथा, यो रामायण चाहिँ हाम्रो बाल बालिका, बुढापाका, युवा युवती सबैको लागि अति मनपर्ने विषयवस्तु हो। एकताका त यो पहिला त रामायणबाट नि हाम्रा विद्यालयहरू नभएका बेलामा अक्षर चिन्ने गरिन्थ्यो। र रामायणको बालकाण्डलाई म यहाँ छोटो गरी प्रस्तुत गर्छु, एक श्लोक। भाइ बहिनीहरू ध्यानपूर्वक सुन्नुहोला अनि हामी यो कथालाई, यो जन्मभूमि कथालाई अगाडि बढाउनेछौँ है। ल म सुरु गर्छु है। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हजुर यो चाहिँ बालकाण्ड हाम्रा पुराना हाम्रा अग्रज मान्यजनहरूले उहिल्यै मैले केटाकेटी हुँदा गाएको यो वाचन गरेको सुनेको थिएँ। अहिले हामी यति नै यसलाई प्रस्तुत गर्छौँ र तुलाराम सरले यसलाई अझै अगाडि यसको पौराणिक विषयवस्तुको बारेमा प्रश्न पारिदिनुहुन्छ कि? कुमार सरले रामायणको बालकाण्डबाट लिएका पङ्क्तिहरूलाई स्वस्वर वाचन गरिसक्नु भएको छ र
म यो रामायणबाट यो जन्मभूमि कथाको विषयवस्तु लिएको हुँदा रामायणको बारेमा म केही सरसर्ती संक्षिप्त रूपमा विद्यार्थी भाइ बहिनीहरूमा राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर महत्त्वपूर्ण कुराहरू आफ्नो अभ्यास पुस्तिकामा टिपे हुन्छ। आदिकवि भानुभक्त आचार्यले सिर्जना गरेको रामायण उनको मौलिक रचना नभएर वाल्मिकीले संस्कृत भाषामा रचना गरेको आध्यात्म रामायणको नेपाली अनुवाद हो। विद्यार्थी भाइ बहिनीहरू अनुवादमा पनि मौलिकताको स्वाद भरेर संस्कृत साहित्यको शास्त्रीय छन्दको नेपालीमा प्रयोग गरी एक मिठो साहित्यको सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई भानुभक्तीय रामायणले स्पष्ट पारेको छ। भक्ति धारामा कलम चलाउने भानुभक्त पूर्व पनि नेपाली भाषामा कलम चलाउने धेरै साहित्यकारहरू थिए, तर तिनीहरूको साहित्यिक रचना, कथा, कविता आदिले पाठक सामु कुनै पनि प्रभाव पारेन। यो प्रभाव नपार्नुको कारण के हो भने ती लेखकहरूले रचना गरेका साहित्यहरूमा मिठास थिएन। नेपाली जनमानसको मनमस्तिष्कलाई ती रचना गरिएका कृतिहरूले जित्न सकेन। तर संस्कृतको शास्त्रीय छन्दको प्रयोग गरी रचना गरिएको रामायणले प्रत्येक नेपाली जनमानसको मनमस्तिष्कलाई आकर्षण गरेको हुनाले नेपाली जनमानस माझ रामायण निकै नै लोकप्रिय बन्न पुगेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू भानुभक्तका रचनाले नेपाली हृदयमा कहिल्यै नमेटिने छाप बसायो। उनको रामायणमा तात्कालीन जनमानसले आफ्नो मौलिकपन देखे। साम्राज्यवादीसँगको सङ्घर्षमा नेपालीहरूले धन जन भूभाग गुमाएकाले राष्ट्रप्रति माया ममता भएका नेपालीहरूको विरह वेदनाले सताइरहेको अवस्था आदि कवि भानुभक्तको भक्ति रसले भरिपूर्ण भएको रामायण सिर्जना गरे, सान्त्वना दिए र पूर्ण रूपमा सफल पनि भानुभक्त भए। विद्यार्थी भाइ बहिनीहरू भानुभक्तले रामायण जस्तो मौलिक कृतिको सिर्जना गरी नेपाली जातिलाई भाषिक एकताको सूत्रमा पनि बाँधे। जसरी नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले साना साना 2224 राज्यहरूलाई एउटै सूत्रमा बाँधे, त्यस्तै गरी तत्कालीन समयमा भानुभक्तले पनि नेपाली जातिलाई भाषिक एकताको सूत्रमा बाँधेर अझै नेपाल र नेपालीलाई राष्ट्रप्रतिको मोहको सिर्जना गर्ने काम गरे। यति मात्रै नभएर नेपाली जनमानसलाई नैतिकता, आध्यात्मिकता, आदर्शताको बाटोमा अडिग भएर अघि बढ्ने प्रेरणा पनि भानुभक्तले प्रदान गरे। विद्यार्थी भाइ बहिनीहरू रामायण धार्मिक ग्रन्थहरूमध्ये एक हो। यसमा धेरै उपकथाहरू छन्। ती उपकथाहरू मध्येको यो पुस्तक तयार पार्ने सम्पादक मण्डलले जन्मभूमि कथा रचना गरेका छन्। यसलाई म छोटो संक्षिप्तमा प्रस्तुत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू रामायणको कथावस्तुहरूमध्ये एक उपकथालाई टपक्क टिपेर रोचक र रसिक ढङ्गले प्रस्तुत गरिएको यो जन्मभूमि कथा हो। अयोध्याका राजा दशरथका 3वटी रानी थिए। उनकी जेठी रानी कौशल्यबाट भगवान रामचन्द्र, माइली रानी कैकेयीबाट भरत र कान्छी रानी सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म भएको थियो। उनका यी 4 छोरा ज्यादै मिल्थे। यी मध्ये पनि भगवान रामचन्द्र र लक्ष्मणको बीचमा अझ घनिष्ठता थियो। राजा दशरथका जेठा छोरा भगवान रामचन्द्रलाई राजका जिम्मा लगाएर स्वतन्त्र भएर जीवन व्यतीत गर्न चाहन्थे। तर उनकी माइली रानीले भरतलाई राजा बनाउने र रामचन्द्रलाई 12 वर्ष वनवास
र 2 वर्ष गुप्तवास पठाउने आग्रह गरिन्। राजा दशरथले रानीको आग्रहलाई स्वीकार गरे। भगवान रामचन्द्र पनि बाबुको आज्ञालाई स्वीकार गर्दै सीता, लक्ष्मण र सहयोगीहरूसहित वनवास र गुप्तवास गए। यसै विषयवस्तुलाई लिएर जन्मभूमि शीर्षकको कथा यो पुस्तक तयार पार्ने सम्पादक मण्डलले रचना गरेका हुन्। कथाको विषयवस्तु केही समयपछि सम्प्रेषण गरिने नै छ। कुमार सर, अब तपाईँले सस्वर वाचनको लागि किताबका केही अनुच्छेदहरू प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद तुलाराम सर। भाइ बहिनीहरू, अब तपाईँहरूले पहिलो पाठ 1 जन्मभूमिको शीर्षकको कथा, पौराणिक कथा, जसलाई तुलाराम सरले यसको पृष्ठभूमि बताइसक्नु भएको छ, त्यो कथाको पहिलो अनुच्छेद म सस्वर वाचन गरेर तिमीहरू माझ प्रस्तुत गर्छु। अनि भाइ बहिनीहरूले तपाईँहरूले यसलाई दोस्रो अनुच्छेद पढ्नुहुनेछ। अन्य अनुच्छेदहरू पनि यसै गरी सस्वर वाचन कसरी पढ्ने, कसरी गर्ने, आफ्नै घरमा यो कथा भएको हुनाले आफ्ना परिवारका, आफ्ना टोल छिमेकका, आफ्ना साथीभाइहरूलाई पनि पढेर सुनाउनु है। यो कथा पौराणिक कथा छ, ज्यादै मजाको कथा छ। अनि यसबाट हामीले कथा शिक्षण गर्नुको उद्देश्य भनेको सस्वर वाचन र आवाज सुनिने गरी सबैले बुझ्ने गरी पढ्नु हो। र सस्वर वाचन गरिसकेपछि त्यहाँ शुद्ध उच्चारण गर्नुपर्ने केही कठिन शब्दहरू हुन सक्छन्। ती कठिन शब्दहरूलाई शुद्ध उच्चारण गर्न सिक्नुपर्छ भाइ बहिनीहरू। यसै गरी त्यति मात्र होइन, सस्वर वाचनबाट अहिले सस्वर वाचन गरेर पढ्दै जाँदा त्यहाँ कठिन शब्दहरू आउँछन्। तपाईँहरूले कपी र कलम पनि सँगै राख्नुहोला। अनि भाइ बहिनीहरू, कपी र कलममा त्यहाँ कठिन शब्दहरू टिप्नुहोस् र जानेको अर्थ आफैले लेख्नुहोस्। नजानेको अर्थ हामीलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। नजानेको अर्थहरू हामी स्पष्ट पारिदिन्छौँ। र त्यति मात्र होइन, सस्वर प्रश्न, सस्वर वाचनबाट भाइ बहिनीहरूले नजानेको कुराहरू प्रश्न सोध्ने हाम्रो नेपालवाणी FM 94.9 मेगाहर्जको 027 5 21 507 मा यहाँहरूले फोन गरेर पनि टिपाउन सक्नुहुनेछ। र सस्वर वाचन गर्दाखेरि हामीहरूले लेख्य चिन्हहरूलाई पनि ध्यानपूर्वक त्यहाँ दिएका पूर्णविराम, अल्पविराम, हामी कमा भनेर जान्दछौँ, पूर्णविराम, अल्पविराम, प्रश्नवाचक चिन्ह, त्यस्तै गरेर विस्मयादिबोधक चिन्हहरू, यिनीहरूलाई पनि ख्याल गरेर सस्वर वाचन गर्नुपर्ने हुन्छ। सस्वर वाचनले हामीलाई स्पष्ट रूपमा शब्दहरूको शुद्ध उच्चारण गर्ने बानीको विकास गराउँछ। अनि बोल्न सक्ने बानीलाई पनि विकास गराउँछ। र कथा शिक्षणका यिनै उद्देश्यहरूको बारेमा अहिले हामी चर्चा गर्ने नै छौँ। र सर्वप्रथम म यो पहिलो अनुच्छेद सस्वर वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरूले यसै गरी दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद सस्वर वाचन गर्नुहुनेछ। र त्यहाँ कठिन लागेका केही शब्दहरू, कठिन भएका शब्दहरू टिपोट गर्नुहुनेछ। र ती शब्दका अर्थहरू र अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्न पनि हामीले जान्नुपर्छ भाइ बहिनीहरू। यो अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गरिएन भने हाम्रा त्यहाँका कठिन शब्दहरूले दिन खोजेको शब्दको अर्थ र वाक्यमा प्रयोग गर्ने तौर तरिका पनि हामीले सिक्नुपर्ने हुन्छ। हवस् त, म भाइ बहिनीहरूलाई एउटा नमुनाको रूपमा सस्वर वाचन गर्दैछु र भाइ बहिनीहरूले पनि यसै गरी गर्नुहोला है। ल, जन्मभूमि कथाको पहिलो अनुच्छेद म सस्वर वाचन गर्न गइरहेको छु। अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। हजुर, यसै गरी लेख्य चिन्हहरूको प्रयोग गर्दै भाइ बहिनीहरूले दोस्रो अनुच्छेद पढ्नुहोस् त। दोस्रो अनुच्छेदमा केही कठिन शब्दहरू पनि छन्। तपाईँहरू पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद
का केही कठिन शब्दहरू तपाईँले पढ्नुहुनेछ र कपीमा टिप्दै हुनुहुनेछ। त्यहाँबाट हाम्रो तुलाराम सरले केही कठिन शब्दहरू, शब्दका अर्थहरू, शुद्ध उच्चारण कसरी गर्ने र शब्दका अर्थहरूलाई खुल्ने गरी वाक्यमा प्रयोग कसरी गर्ने, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ, त्यसबारेमा केही चर्चा यहाँहरू समक्ष राखिदिनुहुनेछ। तुलाराम सर, यो एउटा नमुनाको लागि केही कठिन शब्दहरू यहाँ दिएको छ, जस्तै यहाँ दिएको छ प्रहर, स्वजन, त्यस्तै खालका शौच लगायतका दुर्दशा लगायतका केही शब्दहरू छन्। यहाँले त्यस बारेमा प्रश्न पारिदिनुहुन्छ कि? शब्दार्थ शिक्षणमा शब्दको अर्थ र अर्थ खुल्ने गरी वाक्यमा प्रयोग। शब्दको अर्थ बोध भएन भने विद्यार्थी भाइ बहिनीहरू र पाठकहरूलाई पनि पाठ बोध गर्नको लागि असजिलो हुने भएकोले सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूले पाठमा भएका कठिन शब्दहरूको अर्थबोध गर्नुपर्ने हुन्छ र अर्थबोध गरिसकेपछि वाक्य अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। र मैले केही नमुनाका लागि यहाँ कठिन शब्दहरू प्रस्तुत गर्न गइरहेको छु। स्वजन, दुर्दशा, ताजा, नित्यकर्म, योग्य, कलङ्क, प्रतिज्ञा। अब यी शब्दहरूको अर्थ स्वजन नातेदार, दुर्दशा आपद विपद परेको अवस्था, ताजा नयाँ। मैले यो एउटा नमुना कक्षा यहाँ प्रदर्शन गर्दैछु र त्यसैलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्दैछु र विद्यार्थी भाइ बहिनीहरूले पनि यस्ता कठिन पाठमा भएका तथा अनुच्छेदमा भएका कठिन शब्दहरू अभ्यास पुस्तिकामा टिपेर त्यसको शब्दकोशबाट पनि त्यसका अर्थहरू तपाईँले खोज्न सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू केही अर्थ पाठ पढिसकेपछि मात्रै सन्दर्भपरक ढङ्गले लाग्ने भएकाले पाठ बुझेर पढ्नको निमित्त त्यस्तै कसै न कसैको सहयोग लिनुपर्ने हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले हामीहरूले दिएको फोन नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। र मैले नमुनाका रूपमा यहाँ केही शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरेको छु। स्वजन, लङ्कामा भएको युद्धमा विभीषणका स्वजनहरू मारिएका थिए। दुर्दशा, परिश्रमी व्यक्तिको जीवनमा कहिल्यै दुर्दशा नआओस्। ताजा, रेडियो नेपाल बाढीले शिक्षा सम्बन्धी ताजा खबर बतायो। नित्यकर्म, श्याम उठ्ने बित्तिकै नित्यकर्मतिर लागे। यसरी मैले केही नमुना वाक्यहरू बनाएर विद्यार्थीमाझ राखेको छु र विद्यार्थी भाइ बहिनीहरूले ती कठिन शब्दहरूको अर्थ भन्न सक्ने, अभ्यास पुस्तिकामा लेख्न सक्ने भइसकेपछि मात्रै पाठ सहज ढङ्गमा अर्थबोध अथवा पाठ बोध हुन सक्ने भएकोले विद्यार्थी भाइ बहिनीहरूले धेरै अभ्यास गर्न सक्नुहुनेछ। कुमार सर, अब यसैको विषयवस्तुलाई, यो जन्मभूमि कथाको विषयवस्तुलाई संक्षिप्त रूपमा प्रश्न पारिदिनुहुन्थ्यो कि? धन्यवाद तुलाराम सर। भाइ बहिनीहरू, अब यो नेपाली भाषा विषय हो, यो पौराणिक कथा पनि हो जन्मभूमि। त्यसैले यसका धेरै क्षेत्रहरू, विषयवस्तुहरू हामीले नेपाली भाषाबाट जान्नुपर्छ र यो पाठ एकै दिनमा एउटै 45 मिनटको समय अवधिमा यसका सम्पूर्ण पक्षको बारेमा हामी जानकारी गराउन यसलाई हामीले सकिँदैन। त्यसले गर्दा यसलाई हामीले धेरै करिब हाम्रो निर्देशिकाले, शिक्षक निर्देशिकाले 11वटा पाठमा वर्गीकरण गरेको छ। तर पनि अहिले हामीले यहाँ सामान्य कुरा, ससुर वाचन, त्यस्तै गरेर शब्दको अर्थ र अर्थ खुल्ने गरी वाक्यमा प्रयोगको बारेमा चर्चा गरिसकेका छौँ। यी मुख्य चर्चाका विषय हुन्। र अब श्रुतिबोध अर्को एउटा यस विषयको महत्त्वपूर्ण पाटो हो। सुनेर बुझ्ने कामलाई श्रुतिबोध भनिन्छ। वास्तवमा कथा, यहाँ दिएका विधाहरू कथा पढेर
कथाबाट केही कुराहरू हामीले पक्का कथा पढ्नुको उद्देश्य पनि हाम्रो भाइ बहिनीहरूले विद्यार्थी भाइ बहिनीहरूले कथा पढेर कथालाई बुझेर हामीलाई परीक्षामा हाम्रो एसीमा पनि दिएका बुदाहरू दिएको हुन्छ। त्यो बुदाहरू दिएका आधारमा कथाहरू सिर्जना गर्न सक्नुपर्छ, नयाँ कथा निर्माण गर्न सक्नुपर्छ। त्यस्तै गरेर त्यति मात्र होइन भाइ बहिनीहरू, कथा पढेर हुन त 21औं शताब्दीमा कथा पढेर के गर्नु भन्ने पनि भनिन्छ, तर होइन, कथाबाट प्राप्त सन्देशलाई हाम्रो जीवनमा आफ्नो जीवनमा हामीले लागू गर्न सक्यौँ भने हाम्रो जीवन सकारात्मक दिशातिर जान्छ भाइ बहिनीहरू। त्यस्तै कथाले पनि हामीलाई कल्पना शक्तिको विकास गर्नलाई अगाडि बढाउँछ। क्षमता, कल्पना शक्ति, कल्पना गर्ने, सम्झिएर नयाँ नयाँ शब्दहरूको विकास गर्ने, शब्द भण्डारको विकास गर्ने, शब्द भण्डारको विकास र वृद्धि गर्न कथाले सहयोग पुग्ने भएकोले हामीले कथा पढेरबाट पनि त्यहाँ भएका कुराहरूलाई बुझ्नु नै पर्छ। हो, तिमीहरूले पनि, तपाईँहरूले भाइ बहिनीहरूले पनि यो कथा पढिसक्नु भएको छ, बुझ्नु भएको छ। जन्मभूमि शीर्षक नै राम्रो छ। जन्मभूमि भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसलाई अहिले म भन्छु, आफू जन्मेको भूमि, आफ्नी आमा, आफ्नी जननी र आफ्नो जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि प्रिय हुन्छ, प्यारो हुन्छ, होइन र भाइ बहिनीहरू? हो त। अहिले हेरौँ त, हामी सुख सुविधाका लागि विश्वका अहिले हाम्रा नेपालीहरू अथवा संसारका जुनसुकै मान्छेहरू बाहिर विदेशमा विभिन्न देशहरूमा जानुभएको छ, तर अहिले फेरि यो अहिलेको सङ्क्रमणले गर्दा आफ्नो जन्मभूमिलाई सम्झेर घरतिर फर्कँदै हुनुहुन्छ, होइन र? जन्मभूमि सबैलाई प्रिय हुन्छ, जन्मभूमिको माया ममता हुन्छ। यो कथाको सन्दर्भ पनि त्यही छ। मर्यादा पुरुष राजा रामचन्द्र, जो रामचन्द्र र एकजना विद्वान व्यक्ति थिए, लङ्काका राजा रावण। विद्वान थिए रावण। रावण भन्ने बित्तिकै हामी आहा यी राक्षस कस्ता थियो होला भन्छौँ भाइ बहिनी हो। रावण विद्वान थिए, वैज्ञानिक थिए। लङ्का सहरलाई त यस्तो झिलिमिली सुनौलो सहर बनाएका थिए कि यति विकास गरेका थिए भाइ बहिनी हो। सुनै सुनको सहर थियो, यति विकास भएको थियो लङ्का। त्यो रावणको राजधानी थियो लङ्का। रावणले त्यहाँ राजकाज गर्थे, तर विद्वत्ता भएर मात्रै हुँदैन, विद्वान भएर मात्रै हुँदैन, ज्ञान भएर मात्रै हुँदैन। रावणमा घमण्डता पनि थियो भाइ बहिनी हो। त्यो घमण्डले, अहङ्कारले रामकी श्रीमती सीता, रामकी पत्नी जो सीता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अपहरण गर्ने कोसिस गरे रावणले। अपहरण गरेर लगे, लङ्कामा पुर्याए। जबरजस्ती पर स्त्रीलाई अपहरण गर्नु कुनै एउटा ज्ञानी मान्छेको काम होइन भाइ बहिनी हो। अर्कालाई अपहरण गरेर बन्धक बनाउनु, अर्कालाई अपहरण गर्नु राम्रो होइन। हामीले यो कथाबाट यो शिक्षा प्राप्त गर्नुपर्छ भाइ बहिनी हो। जसरी रावणले सीतालाई, रामकी पत्नी सीतालाई अपहरण गरेर लगे, अब यो युद्धको सुरुवात यसरी नै हुन्छ। आफ्नो श्रीमतीलाई, कसैका श्रीमतीलाई कसैले जबरजस्ती अपहरण गर्छ, कसैको परिवारको सदस्यलाई कसैले जबरजस्ती अपहरण गर्छ, लैजान्छ भने कसैले सहेर बस्दैन भाइ बहिनीहरू। यसै क्रममा अनि राम र रावण बीच युद्ध भयो। ठुलो युद्ध भयो त्यति बेला। यो कथामा त्यही कुरालाई स्पष्ट पारिएको छ हाम्रो सम्पादक लेखन समूहले। र यो कथामा अनि राम र रावण बीच भएको युद्धमा एउटा अर्को महत्त्वपूर्ण कुरा छ। रावणका आफ्नै भाइ विभीषण थिए भाइ बहिनीहरू। विभीषणले के भने, दाइ यस्तो नराम्रो कुकर्म गर्नु हुँदैन, हामी यस्तो एउटा राम्रो राज्य गरिरहेका छौँ, तपाईँले यस्तो राम्रो एउटा, तपाईँ विद्वान हुनुहुन्छ, यस्तो राम्रो राज्य गर्दै हुनुहुन्छ, त्यो राज्यलाई हामीले यस्तै राम्रो बनाएका छौँ, तर यसरी अर्काकी श्रीमती अपहरण गर्नु राम्रो होइन भन्दा रावणले आफ्ना भाइको कुरा पनि सुनेनन्, आफ्ना भाइले भनेको कुरा पनि सुनेनन्। विभीषण सत्यवादी थिए, न्यायको पक्षमा थिए, खराब काम गर्नु हुँदैन भन्ने रावणकै भाइ विभीषणमा त्यो कुरो थियो भाइ बहिनीहरू। त्यसैले विभीषणले अब जब आफ्नी रामकी पत्नी सीतालाई रावणले हरण गरेपछि विभीषण बाध्य भएर आफ्नो दाजुलाई सहयोग गरेनन् भाइ बहिनीहरू। हेर्नु त, सत्यको पक्षमा जो पनि लाग्नुपर्छ दाजुभाइ भनेर हुँदो रहेछ त, हुँदैन नि। उनलाई सम्झाएका हुन् विभीषणले, भाइले पनि भाइको आज्ञा, भाइको कुराकानी मानेनन् रावणले। त्यसैले राम र रावण बीच भीषण युद्ध भयो। इन्द्रजित उनीहरूका गतिला सैन्य थिए। यता रामका भाइ लक्ष्मणले सँगै साथमै थिए। लक्ष्मण पनि वनवासको अवस्थामा, गुप्तवासको अवस्थामा, जङ्गलमै भएको अवस्था थियो उनीहरूको। त्यसको बारेमा अर्को दिन हामी चर्चा गर्छौँ। त्यो अवस्थामा लक्ष्मणले रामलाई सहयोग गरे
अनि त्यो सैन्य रावणको सैन्य इन्द्रजितलाई पनि परास्त गरे, जितेरै छाडे लक्ष्मणले लगायत रामको टिमले। रामका सैन्यहरू कस्ता थिए? छक्क पर्छ होला भाइ बहिनीहरू। रामका सेनाहरू बानरहरू थिए, बानरहरूलाई युज गरेका थिए। बानरहरू पशुहरूले पनि रामलाई सहयोग गरेका थिए। हेर्नु त कस्तो मित्रवत रहेछ व्यवहार उनीहरूको। त्यति बेला पशुसँगको सम्बन्ध रहेछ, पशुहरूले पनि बानरहरूले पनि सघाए। त्यस्तै गरेर लङ्का जलाउने काममा बानरको भूमिका छ। त्यसरी रावणको हार भयो, लङ्काको विजय प्राप्त भयो। यसरी भएको घमासान युद्धमा रावणले हार्नु पर्यो र लङ्का रामचन्द्रले मर्यादा पुरुष रामचन्द्रले विजय गरेको कथा यस कथाबाट प्राप्त गर्छौँ, हामी सुन्न सक्छौँ। भाइ बहिनीले पढ्नु भएको छ। अलिक छिटो गरी समय छोटो भएकोले म अलिकति कथाको सारवस्तुलाई अलिकति श्रुतिबोधलाई सुनेर बुझ्ने कुरालाई अगाडि प्रश्न पार्छु। भाइ बहिनीहरू ध्यानपूर्वक सुन्नुहोला, अलिक छिटो भन्दैछु म। यसरी कथाको अब जब त्यो क्षेत्र रामले विजय प्राप्त गरेको, रावणले हार भएको हुनाले अब राज्य सञ्चालन त्यो लङ्कालाई कसले गर्ने भन्ने विषयमा पनि राम लक्ष्मण विभीषणको बिचमा संवाद भएको कुरा भाइ बहिनीहरू कथामा पढ्नु भएको छ, कथामा प्रश्न पारिएको छ। विभीषणले अब तपाईँहरूले जितेको राज्य हो, राजकाज तपाईँहरूले गर्नुपर्छ भनेर भन्छन्। लक्ष्मणले पनि अब त्यही कुरा रामचन्द्रलाई भन्छन्। तर रामचन्द्रले अर्को महत्त्वपूर्ण कुरा यहाँ गर्नुभएको छ। यहाँ जन्मभूमिको कुरा यहाँनिर आएको छ। हामी 12 वर्ष वनवास गएर 2 वर्षको गुप्तवास पनि सकेका छौँ। अब हामी अयोध्या फर्किनुपर्छ। अयोध्यामा भरतले राज्य नगरिकन हामीलाई पर्खेर बसेका छन्। त्यहाँका अयोध्याका नागरिकहरू सबैले हामीलाई कुरेका छन्। हाम्रो जन्मभूमि त्यो हो। हामीले लङ्कालाई जित्यौँ, तर हाम्रो जित्नुको उद्देश्य रावणले गरेको गल्ती जुन चाहिँ सीतालाई हरण गरेका थिए त्यसको बदला लिनु थियो अथवा सीतालाई हरणबाट मुक्त गर्नु थियो। त्यस कारणले रामचन्द्रले जुन यो कुरा भन्नुभयो कि विभीषणलाई हामीले त्यो राज्य हामीले त्यहाँ गएर गर्ने होइन, त्यो राज्यमा तिमीले पनि सहयोग गरेका छौ, विभीषण तिमी आफैले गर भनेर भने। तर विभीषण पनि बहुत महत्त्वपूर्ण मान्छे थिए। एउटा महत्त्वपूर्ण कुरा गरेका छन् भाइ बहिनीहरू, त्यहाँ सुन्नुहुन्छ है। विभीषणले के भनेका छन् भने, अनि मैले मेरा सबै दाजुभाइ वंश रावण लगायतका सबै आफन्तजनहरू स्वजनहरू भन्नुभएको छ नि अघि, त्यहाँ आफन्तजनहरूलाई मारेर कुलको सङ्घार गरेर म त्यहाँ राजा भयो भन्ने मलाई कलङ्क लाग्छ नि त भनेका छन्। तर तपाईँले सत्यको पक्षमा लाग्नु भएको छ, तपाईँको उद्देश्य त्यो होइन, तपाईँले राज्य गर्न मिल्छ भनेर राम लक्ष्मण र विभीषण बिच यो संवाद कुराकानी हुन्छ र त्यो राज्य रावणकै आफ्नै भाइलाई विभीषणलाई हस्तान्तरण हुन्छ र राम अयोध्यातर्फ फर्कनुहुन्छ। राम मर्यादा पुरुष रामचन्द्र अयोध्यातर्फ फर्केर आफ्नो जन्मभूमि, अघि मैले भनेको थियो नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नो जन्मभूमिको माया, आफ्नो आमा र जन्मभूमिलाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन भन्ने कुरालाई यो कथाले मुख्य रूपमा प्रष्ट पारेको छ। अयोध्या रामचन्द्रको जन्मभूमि हो र उनले मर्यादा पुरुष रामले आएर आफ्नो जन्मभूमिमा आउनुहुन्छ। त्यहाँका उहाँका भाइ भरतले पनि, हुन त भरतको पिताजीको आदेशअनुसार राजकाज गर्ने अधिकार पिताजीले त भरतलाई दिनुभएको थियो, तर भरतले नियमलाई उल्लङ्घन गर्नुभएको थिएन। राजाको छोरो, सबैभन्दा पहिलो छोरो अथवा जेठा छोराले मात्रै राजकाज गर्ने जुन परम्परा थियो त्यो परम्परा नै कायम हुनुपर्छ भन्ने कुरामा भरत अडिग हुनुहुन्थ्यो र भरतले पर्खिरहनु भएको थियो। त्यहाँका जनताहरूले पर्खिरहेका थिए। अनि अयोध्यालाई आएर रामले त त्यसरी म राज्य गर्छु भनेर आउनुभएको होइन, जन्मभूमिमा बस्ने, जन्मभूमिमा आफ्नो हरेक कामहरू गर्ने भन्ने उद्देश्यले आउनुभएको थियो। तर सबै त्यहाँका नागरिक, त्यहाँका सबै मान्छेहरू लगायत भरतले पनि रामचन्द्रलाई नै राजकाज गर्नका लागि अनुरोध गरेपछि, शासन व्यवस्था कायम गरिदिन हुन अनुरोध गरेपछि रामले अयोध्यामा आएर राज्य गर्नुभयो। अहिले पनि हामी रामराज्य भन्छौँ नि भाइ बहिनी, हो सुन्नुभएको छ रामराज्य हो। यो रामराज्य भनेको अहिले यसबारेमा हामी प्रश्न पार्छौँ। यो रामराज्य अहिले पनि भनिन्छ। असल शासन व्यवस्थाको बारेमा अहिले हाम्रो तुलाराम सरले भन्नुहुनेछ। त्योभन्दा अगाडि 1-2वटा कुराहरू म यहाँ भन्छु। अब तपाईँलाई लाग्ला रावण त्यस्तो वैज्ञानिक विद्वान ज्ञानी भएर पनि अहङ्कारले गर्दा उसले आफ्नो जीवनलाई युद्धमा समर्पित गर्नु पर्यो, जीवनलाई आहुति दिनु पर्यो। त्यति मात्र नभएर आफूले गरेको उच्च विकास, वैज्ञानिक पनि थिए रावण, राम्रो विकास गरेका थिए,
त्यो विकास गरेको राज्यलाई पनि त्याग्नु पर्यो। त्यसैले हामीले यो कथाबाट बुझ्नुपर्ने जान्नुपर्ने कुरा अहङ्कार घमण्डले हामीलाई विनाशतिर पुर्याउँछ, दुर्दशामा लान्छ। अघि दुर्दशा भनेका छौँ हामीले, दुर्दशामा पुर्याउँछ। यहाँ रावणको दुर्दशा भएको छ। त्यसै गरेर विभीषण उनकै भाइ, आफ्नो सहोदर भाइ हुन्, उनी ज्ञानी थिए, दाजुलाई सम्झाए, तर दाजुले नमानेको कारणले गर्दा भाइ बहिनीहरू विभीषणले राज्य प्राप्त गरे। त्यो उनले रहरले राज्यका लागि उनले त्यो काम गरेका थिएनन्, उनी सत्यको पक्षमा लागेका थिए। तर रामले पनि हामीले राज्य जितेका हौँ तर राजकाज गर्ने होइन हामीले भनेर आफ्नो स्वधर्मलाई निर्वाह गर्नुभयो। उहाँले त सीतालाई फिर्ता गर्नु थियो, सीतालाई हरणबाट मुक्त गर्नु थियो। राजकाजको जिम्मा हाम्रो होइन, हाम्रो त आफ्नै जन्मभूमि छ अयोध्या भनेर आफ्नै जन्मभूमिलाई आएर सेवा गर्ने प्रण गर्नुभयो, प्रतिबद्धता गर्नुभयो। त्यसैले विभीषणलाई त्यो राज्य हस्तान्तरण गर्नुभयो। यसैले अहिले पनि हामी राम राज्य भनेर संसारमा हामी यो कुरा बुझ्छौँ। सर, तुलाराम सर, राम राज्यको बारेमा छोटो भनिदिनुहोस् न तपाईँ पनि। राम एक असल पराक्रमी राजा थिए। उनी सधैँ जनताको निर्णयलाई आत्मसात गर्थे। अयोध्याका एक आदर्श शासकका रूपमा आफूलाई स्थापित गराएका थिए। उनको शासन व्यवस्था अरूका लागि अनुकरणीय थियो। लङ्का जितेर पनि त्यहाँका सारा वैभवलाई त्यागी आफ्नो जन्मभूमिमा फर्केर जनभावनाको कदर गर्दै आफ्नो राज्यमा शान्ति, सुरक्षा, अमन चयन उनले कायम राखेका थिए र उनले आफ्नो जन्मभूमिलाई अत्यन्तै माया तथा प्रेम गरेको कुरा यस कथाबाट झल्किन्छ। जननी जन्मभूमिस्य स्वर्गदपि गरियसी भने चाहिँ जन्माउने आमा र जन्मभूमि उत्तिकै महत्त्वपूर्ण हुन् भन्ने कुराको चर्चा यहाँ गरिएको छ। रामराज्यको अर्थ के हो भनेदेखि रामले जस्तै आदर्श रूपमा शासन गर्नुपर्छ, जनताको मनोभावना अनुसार शासन पद्धतिलाई अगाडि बढाउनुपर्छ भन्ने हो। र राम राज्यको सिधा अर्थ राम जस्तो असल राज्य व्यवस्था वा असल मान्छेको असल राज्य व्यवस्था हो भन्ने कुरो बुझ्न सकिन्छ। त्यसैले यहाँ के त भनेदेखि घमण्ड अहङ्कारले मानिसलाई राम्रो गर्दैन, किनकि रावण रामचन्द्र भगवान भन्दा धेरै ज्ञानी थिए, विद्वान थिए, सम्पत्तिमा पनि उनी नै सम्पन्न थिए, उनकै राष्ट्र धनी थियो, उनको चाहिँ सुन्दर सुनको दरबार थियो, सबै जनताहरू सुखी थिए। तर घमण्ड र अहङ्कारले उनलाई ध्वस्त बनायो। उनी मात्रै होइन, उनको 10 सन्तानलाई नै उनले माटोमा मिलाउने काम गरे। नानी हो, विद्यार्थी भाइ बहिनी हो, त्यसैले हामीले कुनै कसैसँग दम्ब राखेर प्रस्तुत हुनु हुँदैन भन्ने शिक्षा पनि यो कथाले प्रदान हामीलाई गरेको छ। हजुर, ज्यादै महत्त्वपूर्ण कुरा हाम्रो तुलाराम सरले भन्नुभयो। भाइ बहिनीहरू, अब हामी अन्त्यमा आइपुगेका छौँ। भाइ बहिनीहरू, अब हामीले यो कथाबाट आज अलिकति हतारमा छोटो गरी धेरै लामो समयमा भन्नुपर्ने कथालाई छिटो भनेका छौँ। तर पनि हामीले बुझ्यौँ नि, होइन? पहिलो कुरा के बुझ्यौँ? अहङ्कार र घमण्डले मानिसलाई दुर्दशामा पुर्याउँछ भन्ने कुरा बुझ्यौँ। जसरी रावण बुद्धिमानी वैज्ञानिक भए पनि उनको अहङ्कार र घमण्डले गर्दा, अर्काको परस्त्रीमा उनले लोभ गरेका कारणले गर्दा, कुदृष्टि राखेका कारणले गर्दा, अपहरण गरेका कारणले गर्दा उनले आफ्नो राज्य गुमाउनु पर्यो, आफू पनि आफ्ना सबै सन्तानहरू गुमाउनु पर्यो। त्यो कुरा यसबाट हामीले प्रष्ट बुझेका छौँ र हामीले पनि यस्तो हरेक कुरामा घमण्ड गर्नु हुँदैन, घमण्डले मान्छेलाई विनाशतिर लान्छ भन्ने कुरा स्पष्ट बुझ्यौँ। अब सँगै राम कुमार सर, हजुर, रावणका भाइ, हजुर, हामीले अरूको कुरो पनि सुन्नुपर्छ, अरूका चाहनालाई पनि कदर गर्नुपर्छ भन्ने कुरो बुझ्यौँ, होइन? हजुर हजुर, हो। साह्रै राम्रो कुरा उठाउनु भयो भाइ बहिनीहरू। हेर्नुहोस् त, तल तपाईँहरूले भरे पनि पढ्न सक्नुहुन्छ, पढ्नु पनि भएको होला। भरे ससुर वाचन गरेर सुनाउनुहोस्। लकडाउनको समय छ, हामीले अलिकति यसलाई पढ्यौँ भने मजा हुन्छ। कुरा पौराणिक कहानी हो, कथा हो, बुझ्छौँ कुरा हो। रावणका आफ्नै सहोदर भाइ हुन् विभीषण, उनले सम्झाएका पनि हुन् रावणलाई।
यस्तो अर्काको श्रीमतीमा अर्काको श्रीमतीमाथि कुदृष्टि राख्नु हुँदैन भन्दा मानेनन् र विभीषणले सही सल्लाह दिँदा आफ्नो भाइले दिएको सल्लाह मानेनन्। तर यता दाजुभाइ बिचमा एकता थियो रामका भाइहरू, अघि हाम्रो सरले तुरालाम सरले भन्नुभएको छ नि, रामका भाइ भरत पनि थिए। कुमार सर, हजुर रावणले मर्ने बेलामा रामचन्द्र भगवानलाई बोलाएर उनले प्राण जाने बेलामा भनेका थिए, रामचन्द्र भगवान तिम्रा भाइले तिमीलाई सहयोग गरे, तिमीले जित्यौ, मेरा भाइले मलाई सहयोग गरेन, मैले हारेँ, त्यसैले दाजुभाइमा पनि एक मत हुनुपर्छ भन्ने कुराको पुष्टि यो कथाले गर्न खोजेको छ, होइन सर? ज्यादै राम्रो कुरा हो। हाम्रो यो कथाले दिन खोजेको अर्को महत्त्वपूर्ण कुरा हामीमा एकता हुनुपर्छ। यसलाई हामी एउटा उखान टुक्कामा, हामी उखानमा पनि आउँछौँ, भाइ फुटे गभार लुटे भनिन्छ। यो उखानको प्रयोग पनि आउन सक्छ भाइ बहिनीहरू, हामीलाई वाक्य बनाउन। हामी घरमा एउटा परिवारमा हामीमा फुटाफुट हुनु हुँदैन, छुटपुट हुनु हुँदैन, त्यसैले हामीमा एकता हुनुपर्छ, मित्रताको भाव हुनुपर्छ भन्ने कुरा यो कथाले प्रष्ट पारेको छ। हेर्नु त लङ्कामा कति विकास गरेका थिए रावणले, लङ्का कस्तो राम्रो सुवर्णको सहर हो त सर। लङ्का सुनै सुनको थियो, अत्यन्तै समृद्ध राष्ट्र, समुद्रको छेउमा पहिलोचोटि सूर्यको त्यो लाली किरण पनि टलक्क रूपमा टल्किएको त्यो प्राकृतिक सौन्दर्यता पनि त्यहाँ देखिन्थ्यो, होइन सर? हो, कति राम्रो सहर। हेरे त के रामलाई पनि लोभ लाग्दैन थियो र? उनले जितेका पनि हुन् नि त भाइ बहिनी, हो होइन र? हो त सर। अब उनले जितेका हुन्, तर दुःखै गरे पनि, ढिँडो रोटी खाए पनि आफ्नै मातृभूमि र जन्मभूमिमा रमाउनु पर्छ है भन्ने सन्देश रामचन्द्र भगवानले दिएका छन्, होइन सर? हो त, लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ नि भाइ बहिनी, हो सागर सिस्नु खाएको बेस आनन्दी मनले, होइन र? यहाँ हामी त्यो पनि प्रयोग गर्न सक्छौँ। अनि हेर्नु त, त्यस कारणले आफ्नो जन्मभूमिलाई अहिले पनि हाम्रा विश्वमा हाम्रा नेपालीहरू पुगेका छन्, तर अहिलेको हेर्नु त प्रकोप पर्दा हरेक कुरा आफ्नो जन्मभूमिलाई हामीले बिर्सनु हुँदैन। शीर्षक पनि कति राम्रो सार्थक भएको छ, होइन तुलाराम सर? हो त। अघि हामीले राम राज्य भन्यौँ, अब जन्मभूमिको सार्थकता यहाँ रामले कुनै पनि आफूले जितेको राज्यलाई लोभ लालच नगरिकन, राम्रो लोभमा नफसिकन आफ्नै भूमिलाई संसारमै असल शासन व्यवस्था कायम गरेर राम राज्य बनाए। अहिले पनि असल शासन व्यवस्था होस् त रामको राज्य जस्तो होस् नि भन्छन् नि मान्छेहरू, बुढापाकाहरू, होइन त भाइ बहिनीहरू? हो त सर। हो, यसैले विभीषणलाई उनकै भाइ, सहोदर भाइ रावणका भाइलाई लङ्काको राजकाज सुम्पिए र आफ्नो जन्मभूमिप्रति अगाध माया प्रेम देखाउँदै भनिन्छ नि हाम्रा शास्त्रहरूमा, पुराणहरूमा स्वर्गको कल्पना गरिएको छ। सायद स्वर्ग भनेको सुख आनन्दित ठाउँ होला, तर त्यो सुख स्वर्ग नयाँ ठाउँमा पनि बनाउन सकिँदो रहेछ। जसरी रामले एउटा स्वर्ग जस्तै राज्य बनाए अयोध्यालाई, त्यहाँका जनताले दुःख पाएनन्, होइन र तुलाराम सर? हो त कुमार सर। हामीले अब आदर्श पुरुष रामचन्द्र भगवान जस्तै यो जन्मभूमि शीर्षकको कथा पढेर त्यस्तै बन्न सक्नुपर्छ। आफ्नै मुलुक, आफ्नै देशलाई प्राणभन्दा प्यारो ठान्नुपर्छ, होइन सर? हो, यो कथाबाट भाइ बहिनीहरू तपाईँहरूले पनि आजको छोटो समयमा 45 मिनटको अवधिमा हामीले धेरै कुरा नदिए पनि हामीले यहाँबाट मुख्य बुझ्नुपर्ने कुराहरू, यो कथा यो पौराणिक कथा हो। यो रामायणबाट, अघि मैले सुरुमै भनेको थिएँ, रामायणबाट उद्धृत गरिएको कथा हो, निकालिएको मुख्य अंश हो। यहाँ सीताहरणको कथा, कसरी राम र रावण बीच युद्ध भयो भन्ने कुरा, र यो कथाबाट हामीले पौराणिक कुराबाट पनि अहिलेको वर्तमान सन्दर्भमा आफ्नो जन्मभूमिप्रतिको माया ममता, आफूलाई हामीले जन्मभूमिलाई बिर्सनु हुँदैन, आफ्नो बाल्यकाल, आफ्नो जन्मभूमिमा गरेका कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ। हाम्रा गाउँघरहरू, हाम्रा जन्मभूमिहरू हामीले जहिले पनि बिर्सनु हुँदैन भन्ने कुरा रामले गरेको योगदान, राम आफू फर्केर आएको कुरा र त्यहाँको असल शासन व्यवस्था, शासकमा दम्भ हुनु हुँदैन, शासकमा जसलाई शासन गरिन्छ जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने कुरालाई पनि यसले प्रष्ट पारेको छ, होइन भाइ बहिनीहरू? हो त सर। हो, त्यसैले अब हामी आजको यो जन्मभूमि कथालाई भाइ बहिनीहरूलाई म यसबाट नबुझेका कुराहरू हाम्रो नेपालवाणी एफएमको
94.9 मेगाहर्ज नेपालवाणी एफएममा 521-507मा यसबाट नबुझेका कुराहरू, कठिन कुराहरू अब भाइ बहिनीहरूले टिपेर फोन सम्पर्कबाट केही कुराहरू गर्न सक्नुहुन्छ। हवस् त आजको यो कार्यक्रम, आजको नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समितिद्वारा हामीलाई कक्षा 10को नेपाली विषयको पहिलो पाठ आज चर्चा गर्ने, छलफल गर्ने, भाइ बहिनीहरूलाई सहजीकरण गर्ने कार्यमा यहाँ बोलाउनु भएकोमा आयोजकप्रति आभार प्रकट गर्दै आजको यस कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक मित्रप्रति हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम, आजको यो शिक्षण सहजीकरण कार्यक्रमबाट हामी प्रस्तुताहरू, सहजकर्ताको रूपमा उभिएका प्रस्तुताहरू आदरणीय तुलाराम पुरी सर र म कुमार पौडेल पनि बिदा लिन्छौँ। हवस् त, नमस्कार। नमस्कार, धन्यवाद।